Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. यो भन्दा अगाडिको जुन क्वेशनहरु गर्यौं त्यसलाई चाहिँ कन्टिन्यु गरौं. क्वेशन नम्बर 5 हेरौं. What is the derivative of tan inverse sec x plus tan x? त्यसपछि एउटा क्वेशन लिएको छु 6 नम्बरमा tan inverse under root 1 plus sin x by 1 minus sin x. त्यसपछि 7 नम्बरमा छ tan inverse cos x minus sin x upon cos x plus sin x. त क्वेशन नम्बर 5 को हेरौं पहिला. त यसलाई y सपोज गर्दिने र थाहै छ यस्ता क्वेशनहरुलाई हामी के गर्छौं सुरुमै डेरिभेटिभ गर्दैनौं. पहिला यसलाई सिम्प्लिफाई गर्छौं. ओपीटी म्याथ को फर्मुला युज गरेर यसलाई सिम्पल फर्ममा चेन्ज गर्छौं अनि डेरिभेटिभ गर्छौं. अब सिम्पल फर्ममा कसरी लैजाने त हेरौं स्टुडेन्ट्स. यो जुन tan इन्भर्स छ नि यसलाई केही नगर्ने अहिले यतिकै लेख्ने tan इन्भर्स अनि यो sec x लाई के लेख्ने त 1 upon cos x अनि tan x लाई के लेख्ने त sin x upon cos x. थाहै छ यो फर्मुला हुन्छ. त्यसपछि tan इन्भर्स cos x र cos x मा के एलसीएम आयो त cos x एलसीएम आउँछ स्टुडेन्ट्स अनि माथि के हुन्छ 1 प्लस sin x. ठीक छ स्टुडेन्ट्स यहाँसम्म. अनि त्यसपछि हामी के गर्छौं स्टुडेन्ट्स इज इक्वल टु tan इन्भर्स. अब हाफ एंगल फर्मुला खोल्छौं. यो 1 भनेको के हुन्छ cos स्क्वायर x by 2 प्लस sin स्क्वायर x by 2. ठीक छ. र यो जुन sin x छ sin x को हाफ एंगल फर्मुला हुन्छ 2 sin x by 2 cos x by 2 and divide by तल के छ cos x. cos x को पनि हाफ एंगल फर्मुला हुन्छ स्टुडेन्ट्स cos स्क्वायर x by 2 minus sin स्क्वायर x by 2. त यो मैले फर्मुला खोलेको स्टुडेन्ट्स 1 भनेको cos स्क्वायर x by 2 plus sin स्क्वायर x by 2 यो x by 2 हो. हुन त 1 भनेको हामीलाई थाहा छ 1 भनेको के हुन्छ cos स्क्वायर a plus sin स्क्वायर a. यो एंगल a को ठाउँमा जे पनि हुन सक्छ. त यहाँनेर हामी x by 2 राखेका छौं. त यहाँ पनि के राख्नु पर्यो x by 2 राख्नु पर्यो. त्यसपछि sin x को फर्मुला हुन्छ 2 sin x by 2 cos x by 2 अनि cos x को फर्मुला हुन्छ cos स्क्वायर x by 2 minus sin स्क्वायर x by 2. अब यो फर्मुलामा जान्छ a स्क्वायर plus b स्क्वायर plus 2ab. ठीक छ यसलाई a स्क्वायर यसलाई b स्क्वायर मान्ने हो अनि यो हुन्छ प्लस 2ab. त यो भयो a plus b को होल स्क्वायर. अनि तल के गर्ने a स्क्वायर minus b स्क्वायर को फर्मुला खोल्ने स्टुडेन्ट्स. त फर्मुला खोलेपछि के हुन्छ त यहाँ हेरौं इज इक्वल टु यहाँ लेखौं tan इन्भर्स माथि के लेखौं cos x by 2 प्लस sin x by 2 को होल स्क्वायर and divide by cos x by 2 plus sin x by 2 bracket cos x by 2 minus sin x by 2. ठीक छ स्टुडेन्ट्स अनि यहाँनिर ठुलो ब्राकेट यो a स्क्वायर यो b स्क्वायर प्लस 2ab. त के भयो cos x by 2 प्लस sin x by 2 को होल स्क्वायर तल a स्क्वायर माइनस b स्क्वायर a plus b a minus b. ठीक छ. अब एउटा क्यान्सल हुन्छ स्टुडेन्ट्स. यो हेर यो र एउटा यो क्यान्सल हुन्छ. ठीक छ. त माथि के बच्ने भयो त माथि बच्छ स्टुडेन्ट्स tan इन्भर्स जस्ताको त्यस्तै अनि माथि के बच्छ त cos x by 2 plus sin x by 2 divide by cos x by 2 minus sin x by 2. ठीक छ स्टुडेन्ट्स यो बच्छ. माथि एउटा क्यान्सल भयो त एउटा बच्छ cos x by 2 plus sin x by 2. तल चाहिँ यो बच्छ cos x by 2 minus sin x by 2. अनि यसपछि के गर्ने स्टुडेन्ट्स यो भन्दा पहिला यस्ता क्वेशन हामी गरेका थियौं. यो भन्दा पहिला हामी यस्ता क्वेशन गरेका छौं. तिमीलाई याद छ कि छैन यो दुईटैबाट cos x by 2 र cos x by 2 कमन तान्ने. कमन तानेपछि के हुन्छ स्टुडेन्ट्स हेरौं यो जब कमन तान्छौं नि त 1 हुन्छ प्लस अनि tan हुन्छ. अब आफै सोच tan कसरी हुन्छ त cos कमन लिएपछि यहाँ 1 बच्छ
यहाँनिर साइनको तल कस हुन्छ, साइन अपन कस भनेको ट्यान हुन्छ। अनि त्यसै गरी तल यो कस जब कमन तान्छौँ त 1 हुन्छ, अनि माइनस साइनको तल कस हुन्छ, त्यो के भइहाल्छ tan x/2। अनि यो cos x/2 माथिबाट कमन लिएको र तलबाट कमन लिएको क्यान्सल हुन्छ। ठिक छ स्टुडेन्ट्स, यो क्यान्सल गरेपछि अब के बच्ने भयो त स्टुडेन्ट्स, अब यसपछि हामी के लेख्न सक्छौँ tan इन्भर्स यो 1 भनेको थाहा छ tan π/4 हो, त्यहाँनिर हामी के लेख्न सक्छौँ tan π/4 प्लस tan x/2 डिभाइड बाई तल यो 1 जस्ताको त्यस्तै लेख्ने माइनस यहाँनिर एउटा 1 सपोज गर्छौँ, अनि त्यो 1 को ठाउँमा हामी के लेख्छौँ त tan π/4 अनि फेरि हामीसँग के छ त tan x/2। ठिक छ स्टुडेन्ट्स, अब यसपछि एउटा फर्मुलामा गयो tan a प्लस tan b अपन 1 माइनस tan a इन्टु tan b। यो के को फर्मुला हो tan a प्लस b को फर्मुला हो स्टुडेन्ट्स। त हामी यसलाई के लेख्न सक्छौँ, यसलाई लेख्न सक्छौँ tan इन्भर्स यहाँ हेर यो भयो a यो भयो b, tan a प्लस tan b, त यो पनि के भयो त a अनि यो के भयो त b, त tan a प्लस tan b अपन 1 माइनस tan a इन्टु tan b भनेपछि tan a प्लस b हैन, tan a प्लस b। त यसलाई के लेख्न सक्छौँ tan π/4 प्लस x/2 के लेख्ने त यहाँनिर tan π/4 प्लस x/2। ठिक छ स्टुडेन्ट्स, यो a यो b अनि तल a यो b tan a प्लस tan b अपन 1 माइनस tan a इन्टु tan b tan a प्लस b। अब यहाँनिर के आयो tan इन्भर्स र tan क्यान्सल भइहाल्छ अनि के बच्छ π/4 प्लस x/2 एन्ड दिस इज y, दिस इज y। अब यसलाई डेरिभेटिभ गर्ने डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x वी गेट डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x। त यहाँनिर d/dx को मेसिनभित्र के बन्द गरिदिउँ π/4 प्लस x/2 इज इक्वल टु π/4 इज कन्स्टेन्ट, कन्स्टेन्टको डेरिभेटिभ 0 अनि x को डेरिभेटिभ 1 अनि 1/2 बच्छ, त्यसको आन्सर कति आयो 1/2 एन्ड दिस इज द डेरिभेटिभ अफ गिभेन फंक्शन। त स्टुडेन्ट्स मलाई लाग्छ तिमीले यो बुझेको होला। यहाँनिर त डेरिभेटिभ गर्दा केही पनि गाह्रो भएन, जस्ट सिम्प्लिफाई गर्न टाइम लाग्यो हैन। यो π/4 कन्स्टेन्ट हो, त्यसको डेरिभेटिभ 0 भइहाल्छ अनि x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 हुन्छ, के बच्यो 1/2। त 1/2 यसको चाहिँ आन्सर भयो। अब यो क्वेसन नम्बर कति भयो त हाम्रो, यो क्वेसन नम्बर भयो हाम्रो कति त 5 नम्बर। अब 6 नम्बर हेरौँ tan इन्भर्स रुट ओभर 1 प्लस sin x अपन 1 माइनस sin x। त यो क्वेसनलाई हेरौँ स्टुडेन्ट्स 6 नम्बर। त लेट y भनेको tan इन्भर्स अनि अन्डर रुट 1 प्लस sin x अपन 1 माइनस sin x। अब तिमीलाई कतिको याद छ यो जुन यति जुन यो छ नि रुट ओभर 1 प्लस sin x अपन 1 माइनस sin x, यसको सिम्प्लिफिकेसन मैले अगाडिको भिडियोहरूमा गराएको छु, भिडियोहरू खोजेर आफै हेर्ने। यहाँ पनि हामी के गर्छौँ यो 1 जुन छ नि यो 1 को सट्टामा हामी यो फर्मुला युज गर्छौँ cos स्क्वायर x/2 प्लस sin स्क्वायर x/2 र जुन यो sin x छ तलमाथि यहाँ पनि sin x यहाँ पनि sin x, त्यसको सट्टामा के राख्छौँ 2 sin x/2 इन्टु cos x/2। त 1 को सट्टामा यो राख्दा र sin x को सट्टामा यो राख्दा माथि फर्मुलामा गइहाल्छ cos x/2 प्लस sin x/2 को होल स्क्वायर, तल हुन्छ cos x/2 माइनस sin x/2 को होल स्क्वायर, त्यसपछि स्क्वायर रुट क्यान्सल हुन्छ अनि cos x/2 कमन तान्छौँ। त यहाँनिर म डाइरेक्ट रिजल्ट लेख्दैछु, यो कसरी आउँछ अगाडिको भिडियो खोजेर हेर्ने, यस्तो क्वेसनको सोल्युसन मैले गराएको छु, यसलाई कसरी सिम्प्लिफाई गर्ने, त्यसको भ्यालु यति आउँछ स्टुडेन्ट्स। म डाइरेक्ट लेख्दैछु हेर है tan इन्भर्स
सरी tan इन्भर्स हुन्न tan आउँछ tan को एंगलमा यति आउँछ स्टुडेन्ट्स pi/4 प्लस x/2 म फेरि एकचोटि भन्दैछु राम्रोसँग सुन 1 को सट्टामा यो राख्छौं sin x को सट्टामा यो राख्छौं त फर्मुलामा जान्छ a² प्लस b² प्लस 2ab a प्लस b को होल स्क्वायर भनेपछि के आउँछ cos x/2 प्लस sin x/2 को होल स्क्वायर तल माइनस भएको हुनाले तल आउँछ cos x/2 माइनस sin x/2 को होल स्क्वायर माथि पनि स्क्वायर तल पनि स्क्वायर स्क्वायर रुट क्यान्सल हुन्छ अनि माथि के आयो त cos x/2 प्लस sin x/2 cos x/2 कमन तान्ने ठ्याक्कै यो भन्दा अगाडिको जुन क्वेशनमा हामी गर्यौं नि ठ्याक्कै यो भन्दा अगाडिको क्वेशन cos x/2 कमन तान्ने माथिबाट तलबाट अनि के बच्छ यहाँ हेरिहाल यो भन्दा जस्ट माथि गरेको क्वेशन यहाँनिर यस्तै स्टेप आउँछ स्टुडेन्ट्स यो cos x/2 कमन आउँछ 1 प्लस tan 1 माइनस tan अनि फेरि यसलाई फर्मुलामा लैजान्छौँ हामी त फर्मुलामा लगेपछि यहाँनिर मैले डाइरेक्ट के लेखिदिएको छु tan pi/4 प्लस x/2 यो तिमीहरू गरेर देखाउने हो केही पनि गाह्रो छैन अब यसपछि त तिमीहरू आफै गरिहाल्छौ हेर tan र tan इन्भर्स क्यान्सल हुन्छ के बच्छ pi/4 प्लस x/2 and this is y अब यसलाई डेरिभेटिभ गर्ने स्टुडेन्ट्स differentiating both sides with respect to x we get dy by dx डाइरेक्ट लेखौं pi/4 is constant डेरिभेटिभ 0 अनि x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 अनि तल के बच्छ 2 त्यसको आन्सर पनि कति आउँछ त 1/2 आउँछ स्टुडेन्ट्स यो गरिहाल्छौ ठीक छ यो 6 नम्बर भयो अनि 7 नम्बरमा के थियो स्टुडेन्ट्स 7 नम्बर क्वेशन थियो एकचोटि हेरिहालौं 7 नम्बर क्वेशन 7 नम्बरमा थियो यो tan इन्भर्स cos x minus sin x by cos x plus sin x त यो पनि तिम्रो आफै गरिहाल्छौ र कसरी हिन्ट्स मात्रै दिन्छु अलरेडी cos minus sin छ cos plus sin छ यहाँबाट cos x कमन तान त 1 minus tan x हुन्छ तलबाट cos x कमन तान 1 plus tan हुन्छ cos क्यान्सल कमन लिएको 1 minus tan upon 1 plus tan अब 1 को सट्टामा pi/4 लेख्ने 1 को सट्टामा pi/4 लेख्दा tan pi/4 माइनस यहाँनिर के हुन्छ tan x हुन्छ अनि तल पनि 1 आउँछ त्यहाँ लेख्ने tan pi/4 त यो सिधै केमा चेन्ज हुन्छ स्टुडेन्ट्स tan इन्भर्स यो आउँछ tan pi/4 माइनस x यो आउँछ स्टुडेन्ट्स cos x कमन तानेर तिमीहरू गरिहाल्छौ त्यसो tan र tan क्यान्सल भयो tan इन्भर्स डेरिभेटिभ गर्दाखेरि pi/4 कन्स्टेन्ट त्यसको डेरिभेटिभ 0 भइहाल्छ अनि माइनस x बच्छ अनि माइनस x को डेरिभेटिभ गर्यो भने कति हुन्छ -1 त यो क्वेशन पनि तिमीहरू आफै गरिहाल्छौ ठीक छ स्टुडेन्ट्स त अब अर्को टाइपको क्वेशनहरुमा जाउँ स्टुडेन्ट्स अर्को टाइपको क्वेशन्समा जाउँ हेलो स्टुडेन्ट्स अब हामीले 8 को क्वेशनहरु गरौँ यहाँ पनि के छ त इन्भर्स फंक्सन छ cos इन्भर्स cot इन्भर्स cos इन्भर्स sec इन्भर्स tan इन्भर्स sin इन्भर्स अब यति धेरै क्वेशनहरु देखेर आत्तिनु हुँदैन सबै सजिलो क्वेशन छ यो चाहिँ अर्को थरीको क्वेशन छ यो क्वेशन्सहरुमा हामी डाइरेक्ट डेरिभेटिभ गर्दैनौं जस्तै हुन्छ नि यसलाई x मानेर सिधै डेरिभेटिभ गर्दिने त एकदम झ्याउ भइहाल्छ लामो भइहाल्छ यसमा हामीले x को केही भ्यालु पुट गरेर ट्रिग्नोमेट्रिक फंक्सन पुट गरेर यसलाई हामी सिम्पल फर्ममा चेन्ज गर्छौं त्यसपछि डेरिभेटिभ गर्छौं तर के पुट गर्ने त एउटा क्वेशन गरेर हेरौं अनि आइडिया आउँछ के पुट गर्ने भनेर त 8 को फर्स्ट नम्बरको सोलुसन हेर है 8 को फर्स्ट को सोलुसन त 1 नम्बर को सोलुसन हेरौं लेट y भनेको के हो त cos इन्भर्स 4x क्यूब माइनस 3x पहिला म तिमीहरुसँग एउटा क्वेशन सोध्छु यो फर्मुला तिमीलाई कतिको थाहा छ cos 3a को फर्मुला कतिजनालाई थाहा छ cos 3 को फर्मुला यदि थाहा छैन भने त सुनिहाल यसको फर्मुला हुन्छ 4 cos क्यूब a माइनस 3 cos a यो फर्मुला हुन्छ
4 cos क्यूब ए माइनस 3 cos ए। अब यहाँनिर यो फर्मुला म किन लेख्दैछौँ अब एकछिनपछि थाहा पाउँछौँ। हेर यहाँ हेर, यहाँ जुन यक्स छ नि यसमा पहिला हामी पुट गर्छौँ यक्स इज इक्वल टु cos थीटा मान्न, चाहे cos अल्फा मान्न, चाहे cos बीटा मान्न। यक्स इक्वल टु के पुट गर्ने cos थीटा, ए पुट गरे पनि हुन्छ। किन अहिले एकछिनपछि थाहा पाउँछौँ। जब एक्स इक्वल टु cos थीटा पुट गर्छौँ नि त यहाँबाट फेरि थीटाको भ्यालु निकाल्दिने है, यहाँबाट थीटाको भ्यालु निकाल्ने। त थीटाको भ्यालु कति हुन्छ त यो cos उता जान्छ अनि थीटाको भ्यालु हुन्छ cos इन्भर्स x। अहिलेलाई यति मात्रै बुझ, यो cos उता जान्छ cos इन्भर्स x हुन्छ, थीटाको भ्यालु cos इन्भर्स x हुन्छ। यो कसरी हुन्छ इन्भर्स फंक्सनमा हामी पढ्छौँ, के इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सनमा हामी पढ्छौँ डिटेलमा। यति मात्रै बुझ्ने हो कि x को भ्यालु हामी cos थीटा पुट गर्यौं त एकदम यो सिम्पल फर्ममा जान्छ। कसरी एकछिनपछि थाहा पाउँछौँ। र यहाँ यो पुट गरेपछि थीटाको भ्यालु निकाल्ने, थीटाको भ्यालु कति हुन्छ cos इन्भर्स x। अब यो पुट गरिसकेपछि y को भ्यालु कति आयो त हेरौँ, y को भ्यालु cos इन्भर्स यहाँ है 4x क्यूब, व्हाट इज x cos थीटा, x क्यूब, x भनेको cos थीटा भनेपछि cos थीटा को होल क्यूब भनेपछि यो म लेख्न सक्छु cos क्यूब थीटा माइनस 3x, व्हाट इज x, x भनेको cos थीटा। त हामीले केही पनि गरेनौं, यहाँनिर जुन x छ त्यसको सट्टामा हामीले cos थीटा पुट गरेको हो त cos क्यूब थीटा हुन्छ माइनस 3 cos थीटा हुन्छ। अनि अघि लेखेको फर्मुला हेर स्टुडेन्ट्स, यो जुन छ cos इन्भर्स, यो फर्मुला हेर स्टुडेन्ट्स, अनि यो हेर यहाँनिर 4 cos क्यूब थीटा माइनस 3 cos थीटा, 4 cos क्यूब ए माइनस 3 cos ए के हुन्छ त हेर त, यो हो cos 3a। त यो भनेको अरु केही हैन cos 3 थीटा हो स्टुडेन्ट्स, cos 3 थीटा। देन cos इन्भर्स cos कैंसिल, के आयो 3 थीटा। नाउ वी पुट द भ्यालु अफ थीटा एन्ड व्हाट इज द भ्यालु अफ थीटा, व्हाट इज द भ्यालु अफ थीटा त सी हियर cos इन्भर्स x, थीटा भनेको cos इन्भर्स x एन्ड दिस इज y, दिस इज y। अब हेर त कति सिम्पल फर्ममा चेन्ज भयो। त यहाँनिर मैले जति क्वेसन लेखेको छु नि सबैमा यस्तै ट्रिक छ। त यो हेर हामीले थाहा पाउने हो कि x को ठाउँमा cos राख्यो भने 4 cos क्यूब माइनस 3 cos भनेपछि cos 3 थीटाको फर्मुलामा जान्छ, त्यसरी थाहा पाउने हो। सुरुमा हेर थाहा पाउन सक्दैन होला, प्र्याक्टिस गरेपछि थाहा हुन्छ। त x को भ्यालु cos थीटा पुट गर्ने, cos लाई उता फाल्दिने, थीटाको भ्यालु के आउँछ cos इन्भर्स x, ठीक छ। त यो x को भ्यालु फेरि यहाँनिर लगेर राख्ने, जहाँ जहाँ x छ नि त्यहाँ लगेर राख्ने। त y इक्वल टु के आउँछ cos इन्भर्स 4 x भनेको cos क्यूब थीटा माइनस 3 cos थीटा, अनि ठ्याक्कै यो फर्मुलामा गयो cos 3 थीटा, अनि cos इन्भर्स क्यान्सल 3 थीटा, अनि थीटाको भ्यालु हामी यहाँ निकालेर राखेका छौँ, त्यो भ्यालु यहाँ पुट गरिदिने। अब यो जुन y आयो नि यसलाई हामीले डेरिभेटिभ गर्ने हो, डिफरेन्सिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x वी गेट यहाँबाट dy अपन dx। त यता पनि के लेख्नु पर्यो d अपन dx अनि ब्राकेटमा 3 cos इन्भर्स x। त 3 इज कन्स्टेन्ट बाहिर आउँछ, 3 इज कन्स्टेन्ट बाहिर आउँछ, हामीले कसलाई डेरिभेटिभ गर्नुपर्ने त cos इन्भर्स x को डेरिभेटिभ गर्नु पर्यो स्टुडेन्ट्स। त cos इन्भर्स को डेरिभेटिभ थाहा होला, यो c बाट सुरु छ त माइनस हुन्छ, cos इन्भर्स को डेरिभेटिभ sin इन्भर्स जस्तै हो, sin इन्भर्स x को डेरिभेटिभ हुन्छ 1/√1 माइनस x स्क्वायर। त cos इन्भर्स को डेरिभेटिभ हुन्छ माइनस 1/√1 माइनस x स्क्वायर। त्यसको आन्सर लेख्ने माइनस 3/√1 माइनस x स्क्वायर एन्ड द्याट इज आन्सर स्टुडेन्ट्स। त यो क्वेसनहरुमा यस्तै ट्रिक छ स्टुडेन्ट्स, तिमीहरु हेरेर राम्रोसँग। अब भन्छौ कि सर 2 नम्बरमा के पुट गर्ने, यहाँनिर छ cot इन्भर्स √1 प्लस x अपन 1 माइनस x। त x को भ्यालु के पुट गर्ने त 1 प्लस cos र 1 प्लस x र 1 माइनस x छ हैन, 1 प्लस x र 1 माइनस x छ। त यसमा पुट गर्नुपर्छ स्टुडेन्ट्स
है मैले हिन्ट्स दिँदैछु यसमा के पुट गर्ने x इक्वल टु cos थीटा x इक्वल टु cos थीटा किन 1 प्लस cos थीटा को फर्मुला हुन्छ स्टुडेन्ट्स 1 प्लस cos थीटा को पनि फर्मुला हुन्छ र तल के भइहाल्छ 1 माइनस cos थीटा त्यसको पनि फर्मुला हुन्छ हाफ एङ्गल फर्मुला ठीक छ त यो क्वेशन पहिला गरेर हेरौँ कतिको मिल्छ अनि त्यसपछि अरु क्वेशनमा के पुट गर्ने म हिन्ट्स मात्रै दिन्छु है त क्वेशन नम्बर 2 मा हेरौँ cot इन्भर्स रुट ओभर 1 प्लस x बाइ 1 माइनस x त 2 नम्बरमा के छ लेट y भनेको cot इन्भर्स अंडर रुट 1 प्लस x अपन 1 माइनस x त्यसमा हामीले पुट गर्ने x इक्वल टु cos थीटा त यहाँबाट थीटा को भ्यालु निकाल्दिने पहिला व्हाट इज थीटा त cos इन्भर्स x यो cos हुँदा जान्छ cos इन्भर्स x हुन्छ थीटा को भ्यालु आउँछ अब y को भ्यालु कति आयो त y इज इक्वल टु cot इन्भर्स अनि जहाँ जहाँ x छ जस्तै यहाँनिर x छ x भनेको cos थीटा 1 प्लस cos थीटा डिभाइड बाइ यहाँ पनि x छ त्यहाँनिर के भयो त cos थीटा भयो अब मैले पहिला नै भनेको छु दुईटा फर्मुला एकदम काम लाग्छ एउटा फर्मुला यो 1 प्लस cos a को फर्मुला र एउटा हुन्छ 1 माइनस cos a को फर्मुला प्लस मा छ भने यसको फर्मुला हुन्छ 2 cos स्क्वायर a बाइ 2 र माइनस छ भने यसको फर्मुला हुन्छ 2 sin स्क्वायर a अपन 2 स्टुडेन्ट्स 1 प्लस cos a भनेको 2 cos स्क्वायर बाइ 2 र 1 माइनस cos a भनेको 2 sin स्क्वायर बाइ 2 यो कसरी आउँछ पहिला मैले धेरै पटक भनिसकेको हो cos a को हाफ एङ्गल फर्मुला हुन्छ 2 cos स्क्वायर बाइ 2 माइनस 1 1 1 क्यान्सल अनि यो आउँछ ठीक छ त्यसैगरी cos a को अर्को पनि फर्मुला हुन्छ 1 माइनस 2 sin स्क्वायर a बाइ 2 त्यहाँबाट 1 1 क्यान्सल यो आउँछ प्लस छ भने cos स्क्वायर सम्झिने माइनस मा sin स्क्वायर सम्झिने यहाँ a छ भने यहाँनिर त्यसको हाफ हुन्छ त यहाँ के आएको छ 1 प्लस cos थीटा त म यसलाई यसरी लेख्न सक्छु स्टुडेन्ट्स cot इन्भर्स अनि रुट भित्र हेर 1 प्लस cos थीटा लाई डाइरेक्ट के लेख्ने 2 cos स्क्वायर थीटा बाइ 2 तल 1 माइनस cos थीटा लाई के लेख्ने 2 sin स्क्वायर थीटा बाइ 2 ठीक छ स्टुडेन्ट्स अनि त्यसपछि यो 2 र यो 2 क्यान्सल अनि यता पनि स्क्वायर रुट तल पनि स्क्वायर रुट भनेपछि स्क्वायर रुट हट्ने भयो हैन स्क्वायर रुट हट्छ त के आउँछ cot इन्भर्स अनि म डाइरेक्ट लेख्दैछु हेर यही रुट हट्यो माथि cos थीटा बाइ 2 बच्छ तल sin थीटा बाइ 2 बच्छ स्क्वायर त क्यान्सल भइहाल्छ स्क्वायर रुट सँग त cos थीटा बाइ 2 तल sin थीटा बाइ 2 त cos बाइ sin के हुन्छ cot हुन्छ cot थीटा बाइ 2 अब एकदम इजी क्वेशनमा चेन्ज भयो हेर दिस बिकम्स cot र cot इन्भर्स क्यान्सल के आयो थीटा बाइ 2 नाउ वी पुट द भ्यालु अफ थीटा व्हाट इज द भ्यालु अफ थीटा 1 बाइ 2 त छ अनि थीटा को भ्यालु हामी यहाँ निकालेका छौं cos इन्भर्स x ठीक छ त हामीले के निकाल्नु त अहिले हामीसँग y इज इक्वल टु के आयो त 1 बाइ 2 cos इन्भर्स x यसलाई डेरिभेटिभ गर्ने स्टुडेन्ट्स त डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x वी गेट dy बाइ dx त 1 बाइ 2 कन्स्टेन्ट बाहिर आउँछ अनि डेरिभेटिभ भित्र के हुन्छ त cos इन्भर्स x अनि cos इन्भर्स x को डेरिभेटिभ भर्खर अस्ति लेखेको हो के भर्खर अघि लेखेको हो cos इन्भर्स को डेरिभेटिभ हुन्छ माइनस 1 अपन रुट ओभर 1 माइनस x स्क्वायर अनि दिस इक्वल टु माइनस 1 अपन 2 हैन यो 2 र यो स्क्वायर रुट मा 1 माइनस x स्क्वायर एन्ड दैट इज आन्सर त खासै गाह्रो छैन स्टुडेन्ट्स अब अरु क्वेशन हेरौं त यहाँनिर 1 प्लस x हेरेर 1 माइनस x हेरेर हामीले यो पुट गर्यौं त यो क्वेशनमा पनि हेर त 1 प्लस x त यहाँ पनि छ तल 2 छ भनेपछि यहाँ पनि के पुट गर x इज इक्वल टु cos थीटा x इक्वल टु cos यहाँ पनि पुट गर मिल्छ
यसमा के पुट गर्ने सेक इन्भर्स 1/√1 - x²। त यहाँनिर म हिन्ट्स दिँदैछु स्टुडेन्ट्स, यसमा पुट गर्ने x = sin थीटा। किन हेरिहाल, जब x को ठाउँमा sin थीटा पुट गर्छौ त √1 - sin² आउँछ। √1 - sin² भनेको के हो, cos थीटा हो। 1/cos थीटा भनेको sec थीटा हो, अनि sec र sec क्यान्सल, थीटा बच्छ, अनि थीटाको भ्यालु यहाँबाट कति हुन्छ, sin इन्भर्स x। त्यसरी त्यसो भए यहाँनिर के पुट गर्ने स्टुडेन्ट्स, त यहाँनिर पुट गर्नुपर्छ हामीले x = cosec थीटा। कसरी हेर, जब x को ठाउँमा cosec थीटा राख्छौ त cosec² थीटा -1 रुट भित्र cosec² थीटा -1 भनेको cot थीटा हो। के हो, cot थीटा। अनि 1/cot थीटा भनेको tan थीटा हो। tan र tan इन्भर्स क्यान्सल, थीटा बच्छ, थीटाको भ्यालु यहाँबाट निकाल्ने cosec इन्भर्स x, अनि cosec इन्भर्स x को डेरिभेटिभ सिधै लेखिदिने -1/x × √x²-1। त यो भइहाल्छ। त 6 नम्बरमा के पुट गर्ने, त यहाँनिर हेर, यसलाई हेरेर हामीले के थाहा पाउँछौँ, एउटा फर्मुला हुन्छ 2tan a/1 - tan²। यहाँनिर 2tan a/1 + tan²। त 2tan a भनेपछि यहाँनिर हामीले x को भ्यालु के पुट गर्नु पर्यो, tan थीटा। अनि यहाँ पनि हामीले के पुट गर्ने, x = tan थीटा। त एउटा कुनै क्वेसन गरेर हेरौँ ल, यो 6 नम्बर गरेर हेरौँ है त। tan इन्भर्स 2x/1 - x²। 6 नम्बर हैन त, लेट y = tan इन्भर्स, अनि ब्राकेटमा के छ 2x/1 - x²। त्यसमा हामीले के पुट गर्ने, पुट x = tan थीटा। यो पुट गर्ने बित्तिकै थीटाको भ्यालु निकाल्नुपर्छ स्टुडेन्ट्स। व्हाट इज द भ्यालु अफ थीटा, tan इन्भर्स x। tan इन्भर्स x, अनि जहाँ जहाँ x छ नि के पुट गर्दैन, tan थीटा। त देयरफोर y = tan इन्भर्स 2, यहाँ है x भनेको tan थीटा, त 2 tan थीटा अपॉन 1 - x²। x² भनेको tan² थीटा। अनि यो इक्वल टु के भयो त स्टुडेन्ट्स, tan इन्भर्स, थाहा छ यो फर्मुला हो 2tan a/1 - tan²। यो त धेरै फेमस फर्मुला हो, 2tan a/1 - tan²a। यो फर्मुला हुन्छ tan 2a। यो tan 2a को फर्मुला हो। यदि यहाँनिर प्लस छ, त यो फर्मुला हुन्छ sin 2a को। ठीक छ, त यसको सट्टामा के लेखिने, 2tan θ/1 - tan² थीटा भनेको के भयो त, tan 2 थीटा। त्यसपछि tan इन्भर्स र tan क्यान्सल, के आयो 2 थीटा। एन्ड व्हाट इज द भ्यालु अफ थीटा, हामीले यहाँ निकालेका छौँ। थीटा भनेको tan इन्भर्स x, एन्ड दिस इज y। अब यसलाई हामीले डेरिभेटिभ गर्ने स्टुडेन्ट्स। त डिफरेन्सिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x, we get dy/dx इज इक्वल टु 2 कन्स्टेन्ट बाहिर आउँछ, अनि डेरिभेटिभ कसलाई गर्ने त, tan इन्भर्स x। र यो त एकदम सिम्पल छ, tan इन्भर्स को डेरिभेटिभ हुन्छ डाइरेक्ट 1/1 + x², एन्ड द एन्सर इज 2 / 1 + x², एन्ड द्याट्स अल। त यस्तो टाइपको क्वेसनहरू तिमीहरू गरिहाल्छौ, राम्रोसँग हेर, रिपिट गरेर हेर, मजाले बुझ्छौ है त। अब अर्को टाइपको क्वेसनहरू नेक्स्ट भिडियोमा गरौँला। ओके, बाई।